सीधा कुरा सपोर्टेड बाय काला हिट। काला हिट को हिट लिस्ट एक स्प्रे में डेंगू मलेरिया फिनिश। अब शुरू हुन्छ जनता को चासो गुनासो र प्रश्न सहित को विशेष कार्यक्रम सीधा कुरा। आज को सीधा कुरा में हामीले देशैभर बाढी पहिरो 44 जनाको को मृत्यु सयौं विस्थापित यो विषय उठाउँदैछौं। त्यस्तै आज को सीधा कुरा में प्रदेश राजधानी में सुरक्षा चुनौती भन्दै साँझ परेपछि बन्द हुन्छन् एटीएम सेवाहरू यो प्रसंग उठाउँदैछौं। त्यस्तै मंसिर 4 को निर्वाचन का लागि उम्मेदवारी दर्ता गराएका विवादित उम्मेदवारहरूको विवरण आज को कार्यक्रम में देखाउनेछौं। यी लगायत थुप्रै विषय आज को सीधा कुरा में प्रसारण गर्नेछौं। नमस्ते, विश्वभरबाट कार्यक्रम सीधा कुरा हेरिरहनु भएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज कणेल। मंसिर 4 मा हुने आम निर्वाचनबाट प्रतिनिधि र प्रदेश सभामा नयाँ सदस्य आउँछन् भन्ने सोच्नु भएको छ भने पहिले आफूले कसलाई रोज्ने कस्तालाई रोज्ने भन्ने तय गर्नुहोस्। किनकि दलहरूले टिकट दिएर निर्वाचन आयोगले सार्वजनिक गरेका उम्मेदवारहरूको प्रारम्भिक नामावली हेर्दा तिनी अनुहारहरू झलझलि आइरहेका छन् जो संसदमा बैठक चलिरहेका बेला मस्त निदाउँथे। जसले संसदमा बोलेको एक दिन सुनिएन जिन्दगीभर राजनीति गरेर पटक पटक मन्त्री प्रधानमन्त्री भएका सरकार संसद संसदीय समितिलाई व्यापारिक स्वार्थमा प्रयोग गरेका भ्रष्टाचारीका संरक्षक भनी चिनिएका अधिकांशले टिकट पाएका छन्। तिनीहरूलाई नै भोट हालेर फेरि खान देऊ भन्दै दलहरूले जनतामा पठाएका छन्। यो सरासर मतदाताको चेतनाको अवमूल्यन हो। तर जनताका लागि भने राजनीतिक नेतृत्वलाई त्यसको जवाफ दिने अवसर भनेको मंसिर 4 हो। यस्ता दल र तिनका नेताका खराब कर्मको हिसाब किताब निकाल्दै यही चुनावमा ठेगान नलगाउने हो भने मुलुकले दुःख पाइरहनेछ। फेरि हामी मतदाताले पुरपुरोमा हात राखेर बस्नुपर्नेछ। लोकतान्त्रिक शासकीय पद्धतिमा खराब दल पात्रलाई किनारा लगाउने र शुद्धिकरण गर्ने अचूक उपाय चुनाव नै हो। यस्तो अवसर 5 वर्षमा एक दिन मात्र आउँछ। मतदाताले आफूलाई प्राप्त सुवर्ण अवसर कुनै लोभ लाभमा परेर दुरुपयोग गरेमा त्यसको मूल्य 5 वर्षसम्म चुकाइरहनु पर्नेछ। हामीले नेताहरूलाई सधैँभरि आरोप लगाइरह्यौँ, खराब कामको आलोचना गरिरह्यौँ। हिजो आफैले गाली गरेका त्यस्ता पात्रलाई फेरि शासकीय थलोमा पुर्याउने वा किनारा लगाउने भन्ने दायित्व मतदाताकै हो। मतदाताले मुलुकको हित सोच्ने हो भने यो चुनावबाटै भ्रष्ट खराब राज्यकै ढुकुटी क्याप्चर गर्न उद्धत व्यापारी व्यवसायी ढोगी पाखण्डी छेपारा चाहिँ रङ बदल्ने पात्रहरूका अनुचित आकाङ्क्षामा पूर्ण विराम लगाउन अवश्य सकिन्छ। अब मतदाताले तिनीहरूसँग प्रश्न गर्नुपर्छ, तपाईँले 5 वर्षमा के गर्नुभयो, तपाईँ संसदमा नगए कहाँ जानुभयो, संसदमा के बोल्नुभयो। मतदाताले यी प्रश्न सुन्ने नसक्दा र तिनलाई रोक्न नसकेकै कारण वृद्ध रोगी घमण्डी खराब भ्रष्टाचारमा लिप्त पात्रको मनोबल बढेको हो। शासकीय संरचनामा सक्रियता खोज्ने हो भने ती पात्रहरूलाई चुनावबाटै किनारा लगाउनुपर्छ। त्यस्ता खराब भ्रष्ट ढोङ्गी पात्रहरू पपुलिस्ट शब्दजालसहित तपाईँका घर आँगनमा आउनेछन्। तिनले मिठा अनौठा र बेढङ्गी आश्वासन दिन सक्छन्। त्यस्ता पात्रहरू विजयी भएमा तिनले झन् 5 वर्षभरि संसद सत्ता दुवैलाई आफ्नो स्वार्थपूर्तिका साधन बनाउने निश्चित छ। त्यसैले विचार पुर्याउनुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुराको नयाँ अङ्कमा। आज पनि हामीले तपाईँहरूकै चासो गुनासो र प्रश्न समेटेर तयार पारेका विभिन्न रिपोर्ट तथा सम्बन्धित सरकारवालासँग जवाफ लिनेछौँ। साथै कार्यक्रम अवधिभरि स्क्रिनमा देखाइएको नम्बरमा फोन तथा भिडियो कल मार्फत आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ, तपाईँका जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयतर्फ। तपाईँको स्वामित्वमा रहेको जग्गामा कसैले घर बनाइहाल्यो भने तपाईँ के गर्नुहुन्छ? प्रहरी गुहार्नेदेखि खाली गराइदिने स्थानीय सरकारलाई आग्रह गर्नुहुन्छ, तर तपाईँ हामीले गुहार्ने स्थानीय सरकारकै जग्गा व्यक्तिले कब्जा गरी वर्षौँदेखि बढेमानको घर बनाएर निष्फिक्री बसिरहँदा समेत सरकारी संयन्त्र र स्थानीय सरकार टुलुटुलु हेरेर बसिरहेको छ। यो समस्या हो दाङको तुलसीपुर उपमहानगरपालिकाको। यहाँ नगरपालिका अन्तर्गतको सार्वजनिक जग्गा मिचेर करिब 100 निजी आवासीय भवन बनेका छन् वर्षौँदेखि।
लुम्बिनी ब्यूरो प्रमुख रोशनमान श्रेष्ठ र संवाददाता निराजन डाँगीले पठाएको रिपोर्ट हेर्नुहोस्। यो दाङको तुल्सीपुर उपमहानगरपालिकाको बसपार छेउमा रहेको न्यू रोड क्षेत्र हो। यहाँ बनेका यी पक्की संरचना 22 देखि 25 वर्ष अघि निर्माण भएका हुन् र यहाँ बनेका यी बडेमानका भवनको स्वामित्व घर धनीको नभएर सरकारी निकाय तुल्सीपुर उपमहानगरपालिकाको हो। उपमहानगरको स्वामित्वमा रहेको जग्गामा अहिले 100 हाराहारीमा पक्की संरचना बनेका छन्। 2 दशक अघिदेखि यहाँ बाक्लो बस्ती छ र उपमहानगरले भने आफ्नो जग्गा संरक्षणमा खासै चासो देखाएको छैन। कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार उपमहानगरपालिकाको नाममा रहेको 2 बिघा 8 कट्ठा 16 थोर जग्गा अतिक्रमणमा परेको छ। वडा नम्बर 5 ख मा रहेको किता नम्बर 545 को 3 कट्ठा किता नम्बर 546 को 11 कट्ठा जमिन अतिक्रमण गरी पक्की घर ठडाइएको छ। वडा नम्बर 5 को किता नम्बर 812 545 544 किताहरू तुलसीपुर उपमहानगरपालिकाको स्वामित्वमा रहेको जग्गा मिचेर घटौरा बनाएको छ भने यस्तै अरू क्षेत्रहरूमा पनि अब सरकारी जग्गा अतिक्रमण गरेर घटौरा निर्माण गरेको सूचना प्राप्त भएको छ। अब तिनी सबै सूचनाहरू सङ्कलन गर्ने काम पालिकाको तर्फदेखि भइरहेको छ। यस क्षेत्रका पक्की घर भूमाफियाले ऐलानी जग्गामा बनेका घर भन्दै किनबेच समेत गरिरहेका छन्। किता नम्बर 544 मा पर्ने 1 बिघा 10 कट्ठा 14 धुर जग्गा मध्ये तुलसीपुर महानगरले 10 कट्ठा मात्रै भोगसलन गरिरहेको छ। यस स्थानमा 1 बिघा 14 धुर जग्गा अतिक्रमण भएको छ। यस्तै वडा नम्बर 5 ख को किता नम्बर 49,93 को 53,565.69 वर्ग फुट मध्ये 5.25 धुर जग्गा अतिक्रमण भएको छ। त्यस्तै उपमहानगरको कार्यालय सँगै जोडिएको किता नम्बर 812 मा 3 वटा पक्की घर बनेका छन्। जनप्रतिनिधि आएको लामो समय बितिसक्दा समेत आफ्नो स्वामित्वमा रहेको जग्गा फिर्ता गराउन सामान्य सूचना निकाल्ने बाहेक अरू कदम चाल्न सकेको छैन। लगत लिने नाप जाँच गर्ने काम भर्खर अघि बढेको छ। अहिले नगरपालिकामा थुप्रै जग्गा छ, त्यो खास गरी बसपारको उत्तर दक्षिण छ, बसपार उत्तर दक्षिण छ, त्यसमा डोजर लाग्छ। अनि त्यसपछि यहाँ यो यो हामी व्यापारिक महल जो बनाउँछ त्यसको वरपरि चाहिँ अतिक्रमी छ। जहाँ नगरपालिकाको दर्ता श्रेष्ठ भएको जग्गा जहाँ छ त्यो मान्छेलाई पहिला अनुरोध गर्ने, हामीले अपिल गर्ने, अटेर गरे डोजर लगाउने। यसअघि पनि उपमहानगरी अतिक्रमित जग्गा खाली गर्न सार्वजनिक सूचना प्रकाशित गरेको थियो। निर्धारित समयमा जग्गा खाली नभई कानुन अनुसार कारवाही अघि बढाउने भने पनि न त उपमहानगरले कुनै कदम चाल्यो न त कसैले जग्गा नै खाली गरे। अतिक्रमित जग्गामा ठूलो भौतिक संरचना निर्माण भइरहे पनि राजनीतिक दबावले जग्गा खाली गराउन सक्ने अवस्था छैन। उपमहानगरले आफ्नो स्वामित्वमा रहेको जग्गा खाली गर वा भाडा तिर भनेर सूचना मात्रै प्रकाशित गर्नुले यसलाई पुष्टि गर्छ। यस विषयमा कुराकानी गर्न हामीले तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्कालाई सम्पर्क गरेका छौँ। मेयर साहब स्वागत छ सिधा कुरामा। स्वागत छ मेयर साहब। जसरी तुलसीपुर महानगरपालिकामा यति धेरै नगरपालिका अन्तर्गतको सार्वजनिक जग्गामा निजी आवासीय घरहरू यति बिल्डिङहरू बनिरहेका रहेछन्, तपाईँहरू यो खाली गराउन सक्नुहुने हो कि जस्ट आह्वान मात्र गर्ने हो, उहाँहरू अनुरोध मात्रै गर्ने हो? अब नगरपालिकाको जग्गामा कब्जा गरेर बसेकाहरूलाई खाली नगरेर कसलाई गर्ने, त्यो स्वाभाविक कुरा छ नि। त्यसको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? सार्वजनिक 35 दिने सार्वजनिक सूचना गरेर तपाईँहरूले आफ्नो घर टहरा जो बनाएर बस्नु भएको छ त्यो सबैको चाहिँ मतलब शर्त सहित चाहिँ बस्नुहुन्छ भने तपाईँ 35 दिनभित्रमा नगरपालिकाभित्र आएर सूचना गर्नुहोस्। हामी यो रेट दर नगरपालिकाले तोकेको रेट दर तपाईँहरूले 35 दिने सूचना कतिपटक निकाल्नु भयो? मेयर साहब तपाईँहरूले 35 दिने सूचना चाहिँ कतिपटक निकाल्नु भयो? हजुर मेयर साहब मलाई सुन्दैनुहुन्छ? तपाईँको कुरा सुन्दैछु। तपाईँहरूले 35 दिने सूचना चाहिँ कतिचोटि निकाल्नु भयो, कतिचोटि आह्वान गर्नुभयो, कतिचोटि अनुरोध गर्नुभयो उहाँहरूलाई सार्वजनिक जग्गामा बनाएका आवासहरू खाली गरिदिनुहोस्, सार्वजनिक जग्गा खाली गरिदिनुहोस् भनेर? म आएदेखि पहिलोपटक गरिरहेको छु। तपाईँ आउनुभन्दा पहिला पनि उपमहानगरलाई त्यो विषय जानकारी थियो होइन? उपमहानगरपालिका यो विषय जानकारी थियो तर राजनीतिक प्रेसरका कारणले गर्दा नगरको नेतृत्वले सूचना गर्न सकेका थिएन र उनीहरूसँगको अन्तर्क्रिया पनि गर्न सकेका थिएन। म आइसकेपछि मैले घर जग्गा टहरामा नगरपालिकाको स्वामित्वभित्र रहेका जो जसले चाहिँ
कब्जा गरेर बसिहाल्छ, उनीहरूलाई 35 दिनभित्रमा आएर आफूले बसेको भोगचलन गरेको जग्गाको कर तिर्ने शर्तमा, भाडा तिर्ने शर्तमा तपाईँहरू आउनुहोस्, अन्यथा तपाईँहरूको घर जग्गा हामी चाहिँ तपाईँहरूलाई विस्थापित गरेर बाध्य छौँ है भनेर सूचना गरेका छौँ। उहाँहरू आउनुभयो भने आउनुभयो, आउनु भएन भने कानुन पाउँछ। अब त्यहाँ त घरहरू ठुला ठुला पक्की संरचनाहरू, मेरो साथ पक्की संरचनाहरू बनेका छन् होइन, त्यो पक्की संरचना बनाउँदा त उहाँहरूको आफ्नो उहाँहरूको खर्च पनि राम्रै भएको हुन्छ। अझ त्यहाँ त पक्की घरहरूलाई चाहिँ यो ऐलानी जग्गामा बनेको घरहरू हुन् यिनीहरू भनेर ऐलानी जग्गा भनेर किनबेच पनि हुन्छ अरे। त्यस्तो अवस्थामा तपाईँले भने जति सजिलो होला त 35 दिने सूचनाले आऊ छलफल गरेर कर तिर्ने हो राजस्व तिर्ने हो के तिर भनेर समाधान गर्न त्यति सजिलो होला? कुनै पनि सरकारी जग्गाभित्र बसेका व्यक्ति हो संस्था हो जुनसुकै चाहिँ निकायहरू हुन सक्लान्, उनीहरूले नगरपालिकाले तोकेको कर तिर्न बाध्यता छ। उनीहरू नगरपालिकाको सम्पत्तिलाई नगरपालिकाले तोके बमजीको बहाल तिर्न बाध्यता छ। यदि कोही मान्छेले अटेर गर्छ भने त्यहाँबाट उठाउनु बाहेक अर्को विकल्प छैन। होइन होइन, नगरपालिकाको सार्वजनिक जग्गामा कोही व्यक्तिले घर बनाएर बसेर त्यहाँ कर तिरे पुग्छ? अब हामीले तोकेको कर तिर्नुपर्छ कि भाडा तिर्ने होला सर? होइन, भाडा भाडा उठाउने भन्नुभयो होला तपाईँले, काल कर तिर्नुपर्छ, भाडा चाहिँ तिर्नुपर्छ। होइन, दुईवटा उद्देश्य हुन्छ, एउटा भाडा तिर्छ उसले घरको, अर्को व्यवसाय गरे बापतको चाहिँ व्यवसाय कर तिर्छ। जग्गामा राखेका घर घरहरू बिल्डिङहरू जो दुई तला तीन तला चाहिँ बनिसकेका छ, उनीहरूलाई हामीले चाहिँ पहिला मित्रतापूर्ण ढङ्गले अनुरोध गरेका छौँ। हामीले अनुरोध गरे हो, यो 35 दिने सूचना हाम्रो कुनै बल जप्ती छैन, अनुरोध हो। यदि यो कुरालाई अटेर गरेको अवस्थामा हामी बल जप्ती गरेर बाध्य छौँ भन्ने सूचना पनि हो। बल जप्ती गर्छौँ भन्नुको मतलब के? उहाँहरूले नगरपालिकाको स्वामित्वभित्रमा दर्तामा भएको जग्गामा बसेका मान्छेहरूले नगरपालिकाको शर्त नमानेको खण्डमा उहाँहरूलाई त्यहाँबाट हटाउनु बाहेक विकल्प छैन। अहिले तपाईँको नगरपालिकाको हिसाबमा, नगरपालिकाको रेकर्डमा तुलसीपुर महानगरपालिकाको कति जमिन यसरी ओगटेका छन्, निजी आवासका रूपमा प्रयोग भएका छन्? थुप्रै जमिन छ। अब अहिले अहिले एकिन डाटा त अब हामीले नाप नक्सा गरेर पठाएर आयौँ भने त्यसको एकिन हुन्छ। होइन, अनुमान गर्दा हामीसँग अहिले चाहिँ करिब करिब चाहिँ 10-15 बिघा जग्गाभित्र रहेको चाहिँ घर टहराहरू नगरपालिकाकै सम्पत्ति र स्वामित्वभित्र को जग्गा हो भन्ने चाहिँ हाम्रो भनाइ छ। तर अब के हुन्छ भने उनीहरूले हामी प्रति भनेर बसेका हौँ, खाली जमिन देखेर बसेका हौँ भनेका छन्। हामीले पहिला त आफ्नो अमिनी खटाएर हाम्रो जग्गा कुन कुन हो भनेर छुट्याउनु पर्यो। हाम्रो जग्गा अर्थात् नगरपालिकाको दर्ता श्रेष्ठमा भएको जग्गाको हकमा उहाँहरूलाई हामीले तोकेको भाडा लिने हो, तोकेको चाहिँ के अरे व्यवस्था अनुरूप उहाँहरूलाई चाहिँ भाडामा लिजमा दिन सकिने कुरा हुनसक्छ। बाँकी प्रति ऐलानीमा जगेका बसेका शुद्ध प्रति ऐलानी उपयोग गरेका सुकुम्बासी हुन्, अव्यवस्थित हुन् भने उनीहरूको अर्को व्यवस्था गर्नुपर्छ। अवश्य पनि कोही व्यक्तिले उठीवास चाहिँ गराउन पाएन उपमहानगरले, तर उनीहरूको व्यवस्थापन पनि गर्नु पर्यो। उनीहरूको व्यवस्थापन गर्दै गर्दा उपमहानगरको जग्गा संरक्षण पनि गर्नु पर्यो। तपाईँले यस अगाडि भन्नुभएको थियो, यसभन्दा अगाडिको कार्य समितिले या यसभन्दा अगाडिका मेयर साहबदेखि जुन पालिकाको टोलीले टिमले राजनीतिक दबावका कारणले गर्दा खाली गराउन सकेन। तपाईँले पनि त्यो राजनीतिक दबाव थेक्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ कसरी मान्नु? मलाई जानकारी छैन। पहिलोको मेयरले चाहिँ हटाउनु पर्छ भनेर नाप नक्सा गरेको जग्गामा सार्वजनिक सूचना गरेको मलाई जानकारी छैन। हामीले गरेको कुरा पहिलोको मेयरले गरेका दुईटा काम हो, एउटा चाहिँ मिट मार्केट निर्माण गरे, एग्रो मिट मार्केट निर्माण गर्ने स्थलमा मिट मार्केट भवन बनाउने कुरा छ, त्यो चाहिँ हेपर मार्फत। होइन, मैले भने राजनीतिक दबाब तपाईँलाई पर्दैन र त्यो दबाबका अगाडि तपाईँ झुक्नु हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के छ भन्न खोजेको मैले? कुनै राजनीतिक पार्टीको दबाबको जरुरी छैन। म मेयर हुँ, 5 वर्षमा तुलसीपुरको विकास निर्माण र समृद्धिको निम्ति र त्यहाँको सम्पत्तिको संरक्षणको जिम्माको निम्ति मलाई जनताले मतदान गरेका हुन्। मलाई कसैको करका वा दबाबबाट डराएर बस्नुपर्ने कुनै जरुरी छैन। नियम प्रमुख हामीले सार्वजनिक गरेको सूचनालाई अटेर गरेहरूमाथि कारवाहीभन्दा विकल्पहरू केही छैन। हुन्छ, मेरो साथ समय जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तुलसीपुर उपमहानगरपालिकाका मेयर टिकाराम खड्का। तुलसीपुर उपमहानगरपालिकाको नगरपालिका अन्तर्गतको जग्गामा व्यक्तिहरूले निजी आवास बनाएर बसिरहेका छन् भन्ने विषयमा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। यस विषयमा उहाँले जवाफ दिनुहुन्थ्यो। अब अर्को प्रसङ्ग,
विगत एक सातादेखि निरन्तर परेको वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भएको छ। कर्णाली प्रदेशमा मात्रै बाढी पहिरोमा परी 33 जनाले ज्यान गुमाएका छन् भने 33 संख्यामा घाइते भएका छन्, विस्थापित भएका छन्। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोका कारण सयौं परिवार विस्थापित भएका छन्। कर्णाली ब्युरो प्रमुख सुदीप पुरी सहित ग्यालेक्सी संवाददाता राजेश जीसी ईश्वर जैसीको सहयोगमा तयार पारिएको रिपोर्ट हेर्नुहोस्। 5 दिनसम्म परेको वर्षाका कारण बस्तीमा पहिरो जान थालेपछि मान्डवी गाउँपालिकाको धनचौर, हेरावती गाउँपालिकाको तिघ्रा पातल, झिम्रु गाउँपालिकाको चित्तार, सरुमारानी गाउँपालिका वडा नम्बर 4 को कार्यालय सहितको बस्ती लगायतका 1 दर्जनभन्दा धेरै बस्तीको 100 घर परिवार विस्थापित भएका छन्। बस्तीमाथिबाट पहिरो खसेपछि मान्डवी गाउँपालिकाको धनचौरी बस्ती पहिरोले बगाएको छ। हेरावती गाउँपालिकाको तिघ्रा पातलको सिङ्गो गाउँका घरहरू बस्नै नमिल्ने गरी चर्किएका छन्। गाउँमाथिबाट पहिरो खसेपछि तिघ्रा पातलका 29 घर परिवार जङ्गलमा त्रिपालमा दिनरात कटाइरहेका छन्। गाउँमाथिबाट पहिरो खसेपछि मान्डवी गाउँपालिका 2 धनचौरका 7 घर पहिरोले बगाएको छ। पहिरोले दलबहादुर खत्री, ज्ञानबहादुर सार्की, रामबहादुर सार्की, दिलबहादुर सार्की, दिलबहादुर खत्री, हिमाल खत्री लगायतको घर बगाएको हो। 39 घरमा क्षति पुगेको छ भने दर्जनभन्दा बढी घर जोखिममा परेका छन्। पहिरोले घरमा क्षति पुर्याएपछि त्रिपाल लगाएर जङ्गलमा आश्रय लिइरहेका छन्। त्यस्तै सरुमारानी गाउँपालिका 4 को वडा कार्यालय सहित केही घर पहिरोले बगाएको छ। विकास निर्माण गर्दा ध्यान नदिँदा विपत्ता आएको पीडितको गुनासो छ। हामी त्यही मुनतेरको घरमा सुतेका थियौँ, अलि मुनिको घरमा भत्किन्छ भनेर अलिअलि चोरेका थियौँ, बा भत्किन्छ भनेर मुनतेर घरमा सुतेका थियौँ। फेरि राति भत्कियो, त्यही दिन राति बिहानी पखतिर सबै गाउँ लान्छ भनेर माथि वनमा गएर बस्यौँ। सबै जग गएर बस्यौँ, गाई बाख्रा राति जो फुकाएर लगाइदिउँ, सबै उही वनमा गएर बस्यौँ। जाँदाखेरि घर छैन, अब कहाँ बस्ने, बस्ने ठाउँ पनि छैन, अब गाउँ लगिदिन लायो सबै। अब हामी जोखिममा पऱ्यौँ, त्यहाँ अब गएर बस्ने सम्भवै छैन हामीलाई जति सक्दो। अब हामी यस्तो उमा स्कुलमा अब सधैँभरि बस्न पनि सक्दैन, बालबच्चा छन्, बच्चाको आमा बुढाबुढी हुनुहुन्छ आमाहरू। अब दिन बढ्दै दिन चिसो बढ्दैछ, अब हामीलाई जति सक्दो अब हामीलाई सरकारले अब यहीँ जहाँ जस्तो भए पनि अब राम्रो सेवा सुविधा दिएर ठिक ठाउँमा हामीलाई बस्ने व्यवस्था गरिदिएपछि अलिअलि सानसानो भए पनि घरहरू बनाएर राखिदिए जस्तो लाग्छ सर। 18 गतिदेखि 22 गतिसम्म परेको वर्षाका कारणले प्युठानका 100 घर पूर्ण रूपमा क्षति पुगेका छन्। सयौं घरहरू पहिरोको जोखिममा परेका छन्। पहिरोका कारण 3 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता भएका छन्। 5 दिनसम्म परेको पानीका कारण करोडौं रुपियाँको क्षति भएको छ। पहिरोका कारण विस्थापित भएका परिवारलाई जिल्ला प्रशासन कार्यालयले 10,000 रुपियाँ राहत वितरण गरेको छ। 9 वटा पालिका मध्ये अहिले चाहिँ एरावती र मान्डवी 2 पालिकामा चाहिँ बढी असर परेको देखेका छौँ हामीले। मान्डवीको पनि लगभग 41 घरधुरी चाहिँ अहिले विस्थापित भएर अन्यत्र शरण लिएर बस्नु भएको छ भने 11 वटा घर चाहिँ भत्किएको भन्ने हामीलाई खबर आएको छ। त्यस्तै गरेर यहाँ अहिले हामी जहाँ छौँ यो एरावतीमा पनि 23 घर चाहिँ विस्थापित र 6 वटा घर चाहिँ पूर्ण रूपमा क्षति भन्ने विवरण छ। अब मान्डवीमा चाहिँ जुन विद्यालयमा अहिले उहाँहरू आश्रय लिइरहनु भएको छ त्यो चाहिँ चर्किएको र अब बसमा चाहिँ उपयुक्त नहुने भन्ने हामीलाई खबर आएको छ। त्यही अनुसार मैले चाहिँ गृह मन्त्रालयमा समन्वय गरेर केही चाहिँ टेन्ट र त्रिपालहरू मगाएको छ। बर्सात रोकिएपछि स्थानीय तह, सरकारी तथा गैर सरकारी संस्थाले तथ्याङ्क सङ्कलन तथा राहतको काम थालनी गरेका छन्। त्यस्तै शनिबारदेखिको अविरल वर्षाले कैलालीको भजनी क्षेत्रमा मात्रै 1200 बढी घर डुबानमा परेको छ। बाढीकै कारण भजनीमा 2 र धनगढीमा 1 जनाले ज्यान समेत गुमाएका छन्। बाढीको चपेटामा परेको भजनी वर्षा नरोकेपछि पुनः डुबानमा पर्यो। कर्णाली नदीको बहाव उच्च भएका कारण कान्द्रा र पथरिया जस्ता साना नदीको बहाव थुनिँदा कैलालीको भजनी क्षेत्र डुबानमा परेको हो। बाढीका कारण भजनी नगरपालिका अन्तर्गतका वडा नम्बर 2, 3, 5, 7 र 8 का करिब 900 र टिकापुर नगरपालिका 1 र 5 का करिब 150 घर डुबानमा परेका हुन्। यता कैलाली र बर्दियाको कर्णाली नदी तटीय क्षेत्रका 100 बढी घर डुबानको चपेटामा परेका छन्। कर्णाली नदीमा पानीको बहाव उच्च हुँदा रानी झमरा कुलरिया सिंचाइ आयोजना नहरका लागि बनाइएको बाँध भत्किएपछि बाढी बस्तीमा पसेको हो। पटक पटकमा अस्तिको पानी परेकोमा पनि घरमा पसेर पनि धेरै उभथे छिटो भयो। अब घरहरू त्यस्तो भुइँ गएर घरहरू छ त्यसमा त अब बस्ने लायकको हुँदैन। अब जो अलिअलि उच्चा घर छ त्यसमा त हुन्छ, तर डुबान एकदम हुन्छ कि। सबभन्दा नहर राम्रो बनाइदिएखेरि र हामीले सकेसम्म अन्तारी लगाइदिए पनि राम्रो थियो कि। अब सालसालैमा अब डुबानमा पर्नुभन्दा नपरेकै बेस हुन्थ्यो। हाम्रो यो नहरले खतम गरिदिएको छ कि, नहरले क्लियर काम गर्दै भए यस्तो हालत हुन्थेन होला हाम्रो। सम्झा नहरले अब कामै गरिदिनु लागेको छैन, बनाइदिनु लागेको छैन, त्यो हुनाले हाम्रो धेरै नोक्सानी भइराखेको छ।
जानकी गाउँपालिकामा 30 घर बाढीले डुबाएको छ। बाढी प्रभावित क्षेत्रमा स्थानीय सरकारले स्रोत साधन जनशक्ति परिचालन गरी राहत वितरणदेखि उद्धारका काम गरिरहेको छ। सोमबार खतराको तह पार गरेको कर्णाली नदीको बहाव घटेर सामान्य अवस्थामा पुगेको भए पनि बाढी प्रभावित क्षेत्रका बस्तीमा डुबान घटेको छैन। बाढी पीडित अहिले पनि उच्च स्थान र विद्यालयमा आश्रय लिइरहेका छन्। कर्णाली प्रदेशभरि बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 33 पुगेको छ। प्रदेश प्रहरी कार्यालय कर्णालीका अनुसार कर्णाली प्रदेशमा सबैभन्दा धेरै जुम्लामा 9 जनाको मृत्यु भएको छ। यस्तै मुगुमा 8 जना, कालीकोटमा 4 जना, हुम्लामा 4 जना, झाझरकोटमा 3 जनाको मृत्यु भएको छ। यसै गरी डोल्पा र सल्यानमा 2-2 जनाको मृत्यु भएको छ भने दैलेखमा 1 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परि 22 जना अझै बेपत्ता रहेको र उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। बेपत्ता हुनेहरूमा सबैभन्दा धेरै कालीकोटमा 1 प्रहरी जवान सहित 20 जना रहेका छन् भने जुम्लामा 2 जना र दैलेखमा 1 जना रहेका छन्। बाढी पहिरोमा परि प्रदेशभर 21 जना घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशभर 480 घर परिवार विस्थापित भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार सबैभन्दा धेरै दैलेखमा 103 घर परिवार विस्थापित भएका छन्। मुगुमा 178 घर परिवार विस्थापित हुँदा जुम्लामा 86, कालीकोटमा 48, हुम्लाका 40, सल्यानका 9, सुर्खेतका 8 घर परिवार विस्थापित भएका हुन्। त्यसै गरी डोल्पाका 4 घर परिवार विस्थापित हुँदा झाझरकोट र रुकुम पश्चिममा 2-2 घर परिवार विस्थापित भएका छन्। यता प्रदेश सरकारले मृतकका परिवार र विस्थापितलाई राहत उपलब्ध गराउन पहल गरे पनि प्रतिकूल मौसमको कारण सफल हुन सकेको छैन। केही दिनदेखि लगातार उद्धार राहतको सामग्री लिएर गएको हेली सम्बन्धित स्थानमा अवतरण हुन नसके फिर्ता भइरहेको छ। हवाई मार्गमा मौसम प्रतिकूल तथा स्थल मार्ग पहिरोका कारण राहत नपुग्दा विस्थापित परिवारको विचल्य भएको छ। विशेष गरी कर्णालीमा अझ धेरै प्रभावित भएको कारणले गर्दा हामीले यस विषयमा कुराकानी गर्न कर्णाली प्रदेशका आन्तरिक तथा आन्तरिक मामिला मन्त्री हिमबहादुर शाहीलाई सम्पर्क गरेका छौँ। मन्त्रीज्यू, स्वागत छ सिधा कुरामा। धन्यवाद। कर्णालीमा पछिल्लो समयसम्म 33 जनाले ज्यान गुमाए, बाढी पहिरोमा परि भन्ने डाटा आएको छ। के छ अहिलेसम्म जनधनको क्षति कति छ तपाईँहरूको विवरणमा? अब यसमा तपाईँलाई पनि धन्यवाद छ। कर्णाली प्रदेश अहिले एउटा विपदको चाहिने अत्यन्तै दुःखद घडीमा छ। यसको बारेमा अब साधारणतया जानकारी लिएर सम्प्रेषण गर्ने जुन चाहिने एउटा जमर्को गर्नुभयो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। कर्णाली प्रदेशको अहिले परिस्थिति, विपदको परिस्थिति हेर्दा अथवा दैपोक अथवा प्राकृतिक प्रकोप भन्नुहोस् जुनै शब्दमा भने पनि, यसले गर्दा अहिले अत्यन्तै कर्णाली प्रदेश जनताहरू र समीकरण कर्णाली प्रदेश सरकार नै अत्यन्तै विपद र दुःखदको घडीमा छ। अब यस कारणले गर्दा अहिले हामीले हेर्दाखेरि अब कसैलाई हामीले कोट्याउनु पर्यो, कसैलाई होत्याउनु पर्यो, कसैलाई दोष दिने अवस्था छैन। मन्त्रीज्यू, मैले अहिलेसम्मको विवरण के छ भनेर सोधिरहेको छु मन्त्रीज्यू। विवरणको अहिलेसम्मको हामीसँगको विवरण यथार्थमा यथेष्ट रूपमा भन्ने हो भने मौसमको कारणले हाम्रो सम्बन्धित निकायहरू पनि सम्बन्धितमा पुग्न सकेका छैनन्। तर अहिलेसम्म हामीले आएको जानकारीमा मृत्यु हुनेको सङ्ख्या करिब करिब 45 पुगिसकेको छ। अहिले भर्खरकै उसमा 53 पुग्ने सम्भावना छ भन्ने कुरो आइरहेछ। 45-53 45 त निश्चित भइसकेको छ। अब त्यसमा घाइतेहरू हाम्रो अहिले 21 जना घाइतेहरू, 21 जनाको घाइतेको अवस्था आइराखेको छ। पूर्ण घर क्षति करिब करिब 500 जति पूर्ण घर क्षतिको जानकारी आएको छ। आनन्द घर क्षति 1500 जतिको आएको छ। जोखिम भएका घर क्षतिहरू र जो घर छोड्नु पर्ने बाध्यता भएको 2000 आएको छ, होइन हजुरको? तर हामीसँग 480 घर परिवार विस्थापित भइसकेको, आफ्नो घरबार छोडेर विस्थापित भइसकेको हामीसँग रिपोर्ट आएको छ। अब जसरी घरबार विहीन हुनुभएको छ, विस्थापित हुनुभएको छ, उहाँहरूलाई अहिले कसरी व्यवस्थापन गरिएको छ? उहाँहरूको अहिले खाना बस्नका लागि कसरी व्यवस्थापन गरिएको छ? प्रदेश सरकारले कसरी समन्वय गरिरहेको छ? सङ्घीय सरकारको सहयोग प्राप्त भएको छ कि छैन? स्थानीय सरकारहरूले कसरी सहयोग गरिरहेका छन्? हामीलाई सङ्घीय सरकारबाट कुनै पनि चाहिने अहिलेसम्म सहयोग प्राप्त भएको छैन, होइन? अहिले कर्णाली प्रदेशकै चाहिने एउटा पहलमा हाम्रो यो डब्लुएफई भन्ने एउटा हाम्रो चाहिने मानवीय सहायता संस्था छ।
अनि डब्लुएफी मानवीय सहायता संस्थाहरू भयो, यो भक्कारी संस्था भयो, रेड क्रस चाहिँ आन्तरिक मामिलाको आफ्नो विपत्ति व्यवस्थापन समिति चारवटाले नै त्यही रहेर अहिलेसम्म हामीले व्यवस्थापन गर्न अगाडि बढिरहेका छौँ। यसको लागि हामीले अहिले अहिले पनि हामी के गर्ने, म तपाईँले स्पष्ट भन्छु, आज नै हामीले चाहिने त्यो हाम्रो यो के अरे हुङ्लाको यो उसमा घाइतेहरू पाँचजना घाइते ल्याउन हामीले त्यहाँ चाहिने हेलिकप्टर पठाउँदा त्यहाँ मौसमको कारणले जान सकेन ताजाकोटमा, त्यहाँबाट गएर मुगु गएर अहिले हेलिकप्टर बसिरहेको छ, त्यो पाँचजनाको चारजना घाइते पनि त्यहाँबाट ल्याउन सकेका छैनौँ। त्यस्तै हामीले आज कालीकोटको चाहिँ रातचुलीमा जो अस्ति नै ठुलो घटना मानवीय ठुलो क्षति भएको थियो त्यस ठाउँमा हामीले समाज चाहिँ पठाउँदाखेरि अहिले त्यहाँ पनि चाहिँ हेलिकप्टर मौसमका जान नसकेर हाम्रो रातको चाहिने हेलिकप्टरको समाधि चाहिने कालीकोटको चाहिँ एयरपोर्ट के अरे सेनाको उसमा बसिराखेको छ होइन हजुरको। हामी जसरी तपाईँ मन्त्रीजी तपाईँले भन्नुभएको छ 2000 परिवार विस्थापित भएका छन्, घरबार विहीन भएका छन्, उनीहरूको अवस्था अहिले के छ? उनीहरूको अवस्था अहिले हामीले अब मृत्यु हुने त मृत्यु भइसके, उनीहरू कहीँ अहिले स्कुलमा बसिरहेछन् नभए आफ्नो छिमेकीमा बसिरहेछन् होइन हजुरको। अब उनीहरूको लागि हामीले अहिले मुख्यतया हामीलाई 10 जिल्लाको समस्या छ, 10 जिल्ला भन्दा पनि अरू जिल्लालाई दोस्रो पङ्क्तिमा राखेर पहिलो हामीले अहिले चाहिँ कालीकोट, जुम्ला, मुगु र हुम्लालाई लिएका छौँ। यी चारवटा जिल्लामा धेरै मानवीय क्षति भएको कारणले छ, मानवीय क्षति अरू जिल्लामा पनि भएको छ, तर ठुलो क्षति यो चाहिँ जुम्ला, कालीकोट, मुगु र हुम्लामा भएको हुनाले त्यहाँ हामीले अहिले राहत सामग्रीहरू आफ्नो साधन स्रोतबाट अत्यन्तै आफ्नो चाहिने उसको तद्रुकता साथ अगाडि बढेर हामीले अहिले कालीकोटमा करिब करिब 2679 किलो सामान पठाएका छौँ, जसमा हाम्रो ठुलो टेन्टहरू छ, त्रिपालहरू छ, ब्ल्याङ्केटहरू छ होइन हजुरको, सोपहरू छ। तपाईँहरूले जसरी यो पठाइरहेको कुराहरू दिउँसो पनि हामीले अपडेट गरेका थियौँ र रिपोर्टमा नै अपडेट गरेका थियौँ। अहिले मैले तपाईँलाई एउटा तपाईँले जसरी कर्णाली राजमार्ग पनि विभिन्न ठाउँमा अवरुद्ध भएको छ र घाइतेहरूको उद्धारमा पनि असह्य हेलिकप्टरबाट जान पनि मौसमले समस्या पारिरहेको छ, स्थलमार्गबाट जान राजमार्ग अवरुद्ध छ भनेपछि तपाईँहरूलाई अब कस्तो सहयोग, सङ्घीय सरकारबाट कस्तो सहयोग चाहियोस्, आम नेपालीहरूबाट कस्तो सहयोग भइदियो भने कर्णालीका नागरिकलाई यो विपद, यो माम, यो समस्याबाट जसरी अहिले परिरहेको छ, यो सङ्कट परिरहेको छ, यसमा मलम लगाउन सहयोग पुग्थ्यो होला? यसमा हेर्नुहोस्, सङ्घीय सरकारको बारेमा त म अहिले केही पनि भन्न चाहँदैन, सङ्घीय सरकारको आफ्नो दायित्व र आफ्नो जिम्मेवारी हो जनताप्रतिको, नागरिकप्रतिको होइन। तर कर्णाली प्रदेश सरकारले जुन आफ्नो कर्णालीवासीको लागि दायित्व र जिम्मेवारी लिएको छ, कर्णाली प्रदेश सरकारको नेतृत्व कर्णाली प्रदेश सरकार प्रतिबद्ध रहेर होइन, कर्णाली प्रदेश सरकारले गरिरहेको छ मैले माने, कर्णाली सर कति अब अवस्था त तपाईँले भनेअनुसार त अवस्था त तपाईँहरूको कर्णाली प्रदेश सरकारको काबुमा मात्र छैन होइन, तर घाइते अवस्थामा भएका उद्धार गर्न नसकेका मान्छेहरूको लागि त तपाईँले सङ्घीय सरकारको विभिन्न संयन्त्रहरूको सहयोग त अवश्य पनि आवश्यक पर्छ। हामी अवश्य पनि त्यसका लागि तपाईँले सङ्घीय सरकारसँग अनुरोध नै गर्नुभएको छैन कि, समन्वय नै नगर्नु भएको हो कि, तपाईँहरूले अनुरोध नै गर्नुभएको छैन कि? हामीले तपाईँलाई एउटा कुरो म स्पष्ट भन्छु, हामीले सङ्घीय सरकारसँग हाम्रो विपद व्यवस्थापन समितिको मेरै अध्यक्षता मिटिङ बसेर अत्यन्तै तीव्रताका साथ हामीले निर्णय गरेरै पठाएका छौँ। अब त्यो निर्णयमा उसले सङ्घीय सरकारले कस्तो पहल कदमी गर्छ त्यसको बारेमा अहिले स्पष्ट भन्न सक्दैन। हामीले यातायात बाटोको सम्बन्धमा, राहतको सम्बन्धमा, अन्य चाहिने कर्णाली प्रदेश जनताको चाहिने एउटा आवश्यकताको अहिलेको आवश्यकतालाई चाहिने महसुस गरेर हामीले धेरै कुराहरू निर्णय गरेरै केन्द्रीय सरकारलाई हामीले स्मरण गरिसकेका छौँ। तर केन्द्रीय सरकारले अहिलेसम्म अब के गर्छ कसो गर्छ भन्ने कुरो हामीले जानकारी आएको छैन। अब त्यसपछि आएपछि मात्रै थाहा होला। अहिले स्वयं हामी कर्णाली प्रदेश सरकार कर्णाली प्रदेशका जनताको अत्यन्तै जनधनको सुरक्षा र चाहिने आज कर्णाली प्रदेशवासीहरूको संरक्षणको लागि प्रतिबद्ध भएर
अब हाम्रा के दर्शकहरूले यस अगाडि पनि मलाई सोध्नु भएको थियो, कर्णालीमा समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्न चाहे कोही नेपालीहरूले, कोही बाहिरका नेपालीहरूले, अन्य ठाउँका नेपालीहरू, बाहिर बसेका, विदेशमा बसेका नेपालीहरूले पनि सहयोग गर्न चाहे भने चाहिँ त्यो संयन्त्र कसरी व्यवस्था गर्नुभएको छ तपाईँले? हामी आह्वान गर्छौँ हजुरको, सम्पूर्ण आह्वान गर्छौँ। मैले अघि जस्तै भने अनुसार तपाईँलाई भने हामीले अहिले चारवटा संस्थाहरूले, ठुलो रेड क्रसले भयो, डब्ल्युएफले भयो, भर्खारी भयो, आफ्नो सहयोग गरे, त्यस्तै कुनै व्यक्तिले गर्छ अथवा कुनै सङ्घ संस्थाहरूले गर्छ, हामी स्वागत गर्छौँ। यो दुःखको घडी हो, एउटा वेदनाको घडी हो, यसलाई चाहिने सकेसम्म हामीले अहिले यसलाई चाहिने एउटा धेरैतामा लैजानको निमित्त यो यो स्थितिलाई अब सकेसम्म हामीले एउटा अत्यन्तै पीडा र व्यथालाई चाहिने पार गरेर धेरैताका साथ पार गर्नुको निम्ति हामी सबैले आभार गर्छौँ कर्णाली प्रदेश सरकार। हुन्छ मन्त्रीज्यू, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका आन्तरिक मामिला मन्त्री हिमबहादुर साई। कर्णाली प्रदेशमा विशेष गरी बाढी पहिरोले निम्ताएको वितण्डाको विषयमा र त्यहाँ भएको जनधनको क्षति र घटनाको विवरण जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म उहाँका अनुसार झन्डै 45 जनाको चाहिँ ज्यान गइसकेको कन्फर्म गर्नुभएको छ। 53 जनाको सङ्ख्या, जहाँसम्म 53 जनाको कन्फर्म नभइ नसके पनि उहाँले प्रारम्भिक 53 जनाको सूचना आएको छ भन्नुभएको छ। यसलाई उहाँले केही समयमा कन्फर्म होला सायद। 2000 परिवार, घर परिवार विस्थापित भएका छन्। त्यस्तै यी लगायतका विषयमा उहाँसँग हामीले कुराकानी गरिरहेका थियौँ। हामीसँग नै थुप्रै विषय बाँकी रहेका छन्। त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा कुरामा। अब बाँकी प्रसङ्ग। सामान्य तथा सेवाग्राहीले आवश्यक परेको समयमा 24 घन्टा पैसा निकाल्न, सामान्यतया सेवाग्राहीलाई आवश्यक परेको बेला 24 घन्टा पैसा निकाल्न मिल्ने भन्दै बैङ्कहरूले एटिएम सेवा प्रवाह गरिरहेका हुन्छन्। हुन पनि 24 घन्टा एटिएम सेवा दिए बापत बैङ्कले नवीकरण गर्ने बेला केही चार्ज पनि लिन्छन्। तर बागमती प्रदेशको राजधानी हेटौडामा बैङ्क खुल्ने बन्द हुने समय मात्र होइन, एटिएम पनि खुल्ने बन्द हुने समय छुट्याइएको छ अघोषित रूपमा। कुनै पनि बैङ्कले औपचारिक रूपमा नभने पनि साँझ 8-9 बजेबाट एटिएम सेवा बन्द हुन्छ, अनि कारण भने सुरक्षाको देखाइन्छ। रोचक कुरा त के छ भने जिल्ला प्रहरीदेखि प्रदेश प्रहरी कार्यालय यहीँ छ। बागमती ब्युरो प्रमुख देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बागमती प्रदेश राजधानी हेटौडा बजारका अधिकांश एटिएम बुथ सुरक्षाको चुनौती भन्दै बेलुकी बन्द हुने गरेका छन्। हेटौडा बजारमै जिल्ला प्रहरी कार्यालय छ, डिआइजीको नेतृत्वमा प्रदेश प्रहरी कार्यालय छ। हेटौडाको मुख्य बजारबाट 10 मिनटको दूरीमा दङ्गा नियन्त्रण प्रहरीको गण समेत रहेको छ। सुरक्षा कर्मीहरूको यति ठुलो संख्या हेटौडामै रहनु तर बैङ्क तथा वित्तीय संस्थाहरूले सुरक्षा छैन भन्दै एटिएम बुथ बन्द गर्नु लाजमर्दो विषय बनेको छ। दिउँसो निर्वाध खुलेका एटिएम बुथहरू बेलुकी 8 बजेपछि बन्द हुन सुरु हुन्छन्। निजी ब्याङ्क मात्र होइन, सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कका एटिएम बुथ समेत बेलुकी 8 बजे बन्द हुने गरेका छन्। तर जिल्ला प्रहरी कार्यालय मकवानपुर भने ब्याङ्कहरूले भने जस्तो हेटौडा बजारमा सुरक्षा चुनौती नरहेको दावी गर्छ। हामीले भन्नुपर्दाखेरि चाहिँ त्यो सुरक्षाको कारणले ब्याङ्कको एटिएम खुल्नै नसक्ने भन्ने स्थिति चाहिँ छैन। त्यस कारणले उहाँहरूले पनि आफ्नो एउटा न्यूनतम सुरक्षाकाहरूलाई अप्नाउनु पर्ने हुन्छ र सबै सुरक्षा चाहिँ प्रहरीको मात्रै जिम्मेवारी हो भन्ने हिसाबले नलिइकन आम नागरिक पनि बिना वर्दीको प्रहरी र सूचना पाउने बित्तिकै त्यस्ता किसिमका चोरी हुने खालका भयो भने सूचना दिन जरुरी पनि हुन्छ। त्यस कारणले सबै जिम्मेवारी चाहिँ प्रहरीले मात्रै गरिदियोस् भन्ने सोचाइ राखियो भने अलिकति चाहिँ आफ्नो ब्याङ्कको सुरक्षाको लागि आफूले पनि न्यूनतम शर्तहरू चाहिँ पुरा गर्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई। ब्याङ्कहरूले ग्राहकसँग 24 घन्टा सेवा दिने भन्दै शुल्क समेत वार्षिक रूपमा वसुली गरेका छन्। ब्याङ्क बन्द भएको अवस्थामा अप्ठ्यारो पर्दा मानिसहरू एटिएम प्रयोग गर्छन्। तर ब्याङ्कहरूका एटिएम बुथमा 24 घन्टा सेवाको बोर्ड समेत झिन्नाउने गर्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले बेलुकी नै एटिएम बुथ बन्द गर्ने गरेका छन्। यसरी दिन्छु भनेको सेवा नदिनु ब्याङ्कहरूको खुल्याम ठगी भएको प्रमुख जिल्ला अधिकारी बताउँछन्। सामान्यतया हामी सबैले बुझ्ने चाहिँ एटिएम भनेको ब्याङ्क नचल्दा पनि जनता ग्राहकले सजिलोसँग आफूले राखेको पैसा चाहिँ आफूलाई चाहिने बेलामा निकाल्न सकुन् भन्नाले एटिएम मेसिनको कन्सेप्ट आएर त्यही ढङ्गले भएको छ। अब यहाँ तपाईँले भनेअनुसार 8:30-9 बजे नै ब्याङ्कले सुरक्षाको कारणले भनेर देखाएको छ। उहाँ कुनै ब्याङ्कले पनि अहिलेसम्म हामीलाई चाहिँ यसरी सुरक्षाको प्रब्लम पऱ्यो भनेर चाहिँ कुनै ब्याङ्कले पनि जानकारी गराउनु छैन। अब मैले ब्याङ्कहरूलाई सम्बन्धित निकायमा चाहिँ एटिएम मेसिन चाहिँ कति बेलादेखि कति बेलासम्म चल्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ गाइड प्रिन्सिपल बनाएको हुन्छ, त्यो मैले बुझ्छु।
र उनीहरूले त्यो समयभन्दा अगाडि नै बन्द गरेर तपाईँले भने जस्तै यदि त्यो तोकेको समयभन्दा अगाडि नै बन्द भएको भने तपाईँले भने जस्तै ढङ्गको ठगी पनि हो। हिटौँडा बजारमा हजारौँ सुरक्षाकर्मीहरूको बिचमा सुरक्षा चुनौती नै रहेर ब्याङ्कहरूले एटिएम बुथ बन्द गरेका हुन् भने गम्भीर विषय हो, तर सुरक्षाको कारण देखाउँदै नागरिकलाई भ्रममा राखेर एटिएम बुथ बन्द गरेका हुन् भने ब्याङ्कहरूले खुलेआम ठगी गरेको पुष्टि हुन्छ। यस विषयमा कुराकानी गर्न हामीले प्रदेश प्रहरी कार्यालय बागमतीका प्रहरी प्रवक्ता एसएसपी दीपक रेग्मीलाई सम्पर्क गरेका छौँ। रेग्मी सर, स्वागत छ सिधा कुरामा। धन्यवाद हजुर। हेटौँडा यति असुरक्षित छ जहाँ ब्याङ्कहरूले साँझ 8 बजे नै एटिएम बुथहरू बन्द गर्नुपर्छ? यो अवस्था देखिँदैन। अधिराज्यको जस्तै राजधानीकै सहरमा नै समय समयमा एटिएम बुथहरूमा चाहिँ बदमास व्यक्तिहरूले एसल्ट गरेको अथवा उनीहरूले एटेम्प्ट गरेको अवस्था छ भने हेटौँडामा अपराधकै हिसाबले भन्नुपर्दा आजसम्म कसैले पनि एटिएम बुथमा चाहिँ एटेम्प्ट गरेको अवस्था देखिँदैन। त्यस कारणले हेटौँडाको एटेम्प्ट बुथहरू असुरक्षित भयो भन्ने अवस्था चाहिँ रहेको मैले देख्दिनँ। यस्तो हो कि एटिएम बुथहरू बन्द भएपछि तोडफोड नभएको हुन् कि? होइन होइन, अब यो अवस्था रहँदैन। अब त सिमल्टेनियसली समाजमा अलिकति क्रिटिकल त हुन्छ नै। अब बन्दै गरेर बस्ने हो भने त सवारी साधनहरू पनि नचलाउने भने एक्सिडेन्ट नै हुँदैन। हो, यो अवस्था रहँदैन। ब्याङ्कहरूले 24 घन्टा सेवा दिने भनेर चार्ज पनि काट्छन् र उनीहरूले एटिएमको बाहिर टाँसेको पनि हुन्छन् र तर 8 बजे साँझ 8-9 बजे नै एटिएमहरू सबै बन्द गर्छन् हेटौँडामा। हामीले सबै खिचेर देखाएको पनि छौँ सर। तपाईँहरूले कहिले अनुगमन गर्नुभएको छ, देख्नु भएको छ? होइन, यो विषयमा त अब लगभग हामीसँग एटिएम अनुगमन गर्ने भन्ने संयन्त्र त प्रहरीसँग हुँदैन। यो वित्तीय ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो डिसिप्लिन सेल्फ डिसिप्लिन नागरिकलाई गरेका नागरिक सेवा गर्छु भनेर खोलिएका र त्यसबाट चार्ज पनि लिएका अझ लिएका हुन्छ। त्यस कारणले उनीहरूले आफ्नो सेल्फ डिसिप्लिनमा बस्नुपर्ने भन्ने अवस्था हो। कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले हामी असुरक्षित भयौँ, तपाईँहरूले सुरक्षा दिन नसकेको कारणले गर्दा हामीले राति 8-9 बजे नै एटिएम बुथ बन्द गर्नुपर्ने अवस्था आयो भनेर प्रहरीले जानकारी गराउनु भएको छ। मैले हजुरहरूलाई यो बारेमा अघि नै भनिसकेँ, कुनै पनि एटिएम बुथहरू आजसम्म खराब प्रवृत्तिका मान्छेहरूले एटेम्प्ट गरेको अवस्था पनि छैन र प्रहरीसँग कसैले पनि हामीले सुरक्षित चाह्यो हामी चाहिँ असुरक्षित भयौँ भनेर भन्नु अवस्था चाहिँ छैन। भनेपछि दिन्छु भनेर सर्व सेवाग्राहीसँगबाट 24 घन्टा सेवा दिन्छौँ भनेर शुल्क लिइसकेका एटिएम बुथहरू या ब्याङ्कहरूले सेवा नदिनु त यो ठगी पनि हुने सर? अब यो हिसाबले मैले चाहिँ डिफाइन गर्न सक्दिनँ। यसको चाहिँ डिफाइन गर्ने यिनीहरूलाई चाहिँ लिगलाइज गर्ने अथवा रेगुलेट गर्ने संस्था सम्भवतः मैले बुझेअनुसार नेपाल राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले उसको आफ्नो अनुसार होला। होइन, ब्याङ्कहरूले चाहिँ के भनिरहेका छन् भने हामी असुरक्षाको कारणले गर्दा 8 बजे बन्द गरेको भनिरहेका छन् सर। होइन, उहाँहरूले हामीलाई एप्लिकेसन गरेको अथवा असुरक्षित भयो भनेको अवस्था छैन। त्यस कारणले मैले यो कुरा चाहिँ मेरो विचारमा चाहिँ स्वीकारकै छैन। भनेपछि प्रहरीले चाहिँ सेवा दिइरहेको छ, सुरक्षा दिइरहेको छ, ब्याङ्कहरूले चाहिँ बाना बनाएको हुन् यो? होइन, यो विषयमा मैले त्यसरी ठ्याक्कै उहाँलाई चाहिँ इन्डिकेट गरेर भन्ने अवस्था पनि छैन। कतिपय अवस्थामा अब केही ब्याङ्कहरूसँग हेटौँडामा समग्रमा भन्नुपर्दा 24 ब्याङ्क तथा वित्तीय संस्थाहरूले 25 ठाउँमा 26 मेसिनबाट एटिएम मेसिनबाट सेवा सञ्चालन गरेको अवस्था रहेछ र त्यो मध्ये केही ब्याङ्कहरूले ब्याङ्कको गार्डहरू प्राइभेट गार्डहरू उहाँको प्राइभेट गार्डहरू पनि हुन्छ प्राइभेट गार्डहरू चाहिँ राखेर एटिएमलाई अथवा आफ्नै अफिसको सर्टेन ठाउँमा राखेको ठाउँमा नक गऱ्यो भनेदेखि एटिएम खोलेर पैसा दिएको अवस्था चाहिँ रहेछ। मैले बुझे अनुसार कतिपय ब्याङ्कहरूसँग सम्पर्क राख्दैन, उहाँले के पनि भन्नुभएको छ भने अब यो हाम्रो 24 घन्टा अपरेट हुने सहर पनि होइन र यहाँ चाहिँ सामान्यतया हाइवेमा चल्ने र हस्पिटलमा बाहेक अन्त त्यति पैसाको जरुरत परेको अथवा हामीले सेवा पाइनौँ भनेर हामीलाई कम्प्लेन गरेको अवस्था पनि छैन र यो 24 घन्टा ओपन हुने अथवा त्यति चालु सहर पनि होइन। त्यो हिसाबले हामी चाहिँ सेवा उपलब्ध गराउन सकेको छैनौँ भन्ने खालको उत्तर पाएँ मैले। मैले पनि बुझ्न कोसिस गरेका थिएँ। हामीलाई चाहिँ सेवाग्राहीहरूले नै राति यति बेलासम्म नै एटिएम बन्द हुन्छन्, 8-9 बजे बन्द हुन्छन् भने गुनासो गरिसकेपछि हामीले रिपोर्ट तयार गरेका हौँ र हामीले तपाईँहरू मार्फत ब्याङ्कहरूको पनि ध्यान आकर्षण गराएका हौँ। समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। तपाईँहरूले यसरी नै तपाईँहरूले समाज अगाडि बढाइदिने तपाईँहरूको पनि जिम्मेवारी हो। मिडियाले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ र यो विषयमा सम्भवतः छलफल होला र त्यसलाई सुरक्षालाई चाहिने एरेन्जमेन्ट के गर्नुपर्छ हामी पनि त्यसको लागि तयार हुने नै छौँ। धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो प्रदेश प्रहरी कार्यालय बागमतीका प्रहरी प्रवक्ता एसएसपी दीपक रेग्मी। हेटौँडामा साँझ 8 बजेबाट सबै ब्याङ्कका एटिएमहरू बन्द हुन्छन् भन्ने
हाम्रो रिपोर्ट थियो त्यस उपर उहाँले केही जवाफ दिनुहुन्थ्यो शान्ति सुरक्षाको अवस्था के हो त साँच्चै असुरक्षित छ त हेरौँडा भन्ने विषयमा जवाफ दिँदै अब अर्को प्रसङ्ग बलात्कार आरोपमा पक्राउ परेका सन्दीप लामिछानेलाई पक्राउ परेको चार दिनपछि अदालतमा पेश गरिएको छ। अनुसन्धानका लागि म्याद लिन प्रहरीले उनलाई जिल्ला अदालतका न्यायाधीश सामु उपस्थित गराएको थियो। सो क्रममा न्यायाधीशले सन्दीपलाई छोटो बयान समेत लिएका थिए। उनले बयानमा के भने यो रिपोर्ट हेर्नुहोस्। प्रहरीले नेपाल राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा पेश गर्यो। अदालतले सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। इजलासमा उभ्याएका सन्दीपले न्यायाधीश दयाराम ढकालसँग आफू निर्दोष रहेको बयान दिएका छन्। उनले पीडित भनेकी युवती 19 वर्षकी रहेको र सहमतिमै भेटेको पनि बताएका छन्। आफ्नो गोपनीयता भङ्ग र चरित्र हत्या पनि गरिएको दावी गर्दै उनले क्षतिपूर्तिको विषयमा पनि न्यायाधीश समक्ष जिज्ञासा राखेका थिए। अदालती प्रक्रियापछि सन्दीप पक्षधर कानुन व्यवसायी सुधा रिजालले सन्दीप विरुद्ध जाहेरी दिने किशोरी नाबालिक नरहेको र दुईवटा जन्मदर्ता बनाइएको प्रतिक्रिया दिएकी थिइन्। दुईवटा जन्मदर्ता बनाएको देखाएको छ। अब अहिलेको जन्मदर्तामा चाहिँ उहाँले चाहिँ म्याच्योर छ। पहिलाको जन्मदर्ता जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफूले नाबालिका बनाउनु भएको थियो। अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न, साबालिका हुनुहुन्छ पछिल्लोमा। तर प्रहरीले अदालतमा पेश गरेको नागरिकताको प्रतिलिपिमा पीडित भने किशोरी नाबालिक नै रहेको देखिएको छ। तर कानुन व्यवसायले भने उनी नाबालिक नरहेको दावी गरिरहेका छन्। सन्दीप पक्षका कानुन व्यवसायले उमेर सम्बन्धी कागजातलाई नै मुख्य आधार बनाउने देखिएको छ। हामीसँग अझै अन्य विषयहरू पनि बाँकी नै रहेका छन्। त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा कुरामा। बाँकी प्रसङ्ग आगामी मङ्सिर 4 हुने निर्वाचनमा राजनीतिक दलहरूले विवादित व्यक्तिलाई उम्मेद्वार बनाएका छन्, जसमध्ये केहीको उम्मेदवारी समेत निर्वाचन आयोगले खारेज नै गरिदिएको छ। त्यति मात्र होइन, यो निर्वाचनमा पनि दलहरूले नेताका श्रीमान श्रीमतीलाई नै सांसदका टिकट बाँडेका छन्। यो रिपोर्ट हेर्नुहोस्। निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री श्रीबहादुर देउवा, विजय कुमार गच्छुदार, रेशम चौधरी लगायतका नेताको आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि दिएको उम्मेदवारी विरुद्ध उजुरी परेको थियो। गत आइतबार देशैभरिका मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको 165 कार्यालयबाट आगामी मङ्सिर 4 एकैसाथ हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि मनोनयन दर्ता भएको थियो। मनोनयन पत्र दर्ता गराएका उम्मेद्वार विरुद्ध आयोगले सोमबार दिउँसो 3 उजुरी बुझेको थियो। आयोगले देशभर 165 निर्वाचन अधिकृतको कार्यालय मार्फत उजुरी सङ्कलन गर्दा प्रतिनिधि सभादेखि प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दिएका विरुद्ध उजुरी दर्ता भएका थिए। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री श्रीबहादुर देउवाको उम्मेदवारी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको थियो। उनी विरुद्ध नागरिकता र मतदाता नामावलीमा जन्ममिति फरक रहेको उजुरीमा उल्लेख गरिएको थियो। उनी विरुद्ध काङ्ग्रेस बिपीका तर्फबाट प्रतिनिधि सभाकै लागि उम्मेदवारी दिएका कर्ण मल्लले उजुरी गरेका थिए। दर्ता भएको उजुरीमा देउबाको नागरिकतामा 2003 जेठ 21 गते जन्ममिति उल्लेख गरिएको थियो भने मतदाता नामावलीमा 2002 जेठ 31 गते उल्लेख गरिएको थियो। उजुरी परेपछि निर्वाचन आयोगले देउबालाई जवाब पठाउनु भनेको थियो। देउबाले आज बिहान 11 प्रमाणसहित देउबाले पठाएको जवाब प्रधानमन्त्री पत्नी आरजु देउबा मार्फत मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जवाब दर्ता गराएकी छिन्। जवाबपछि निर्वाचन आयोगको कमजोरी रहेको भन्दै देउबाको उम्मेदवारी कायम भएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीबाट बर्दिया 2 प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका रेशम चौधरी विरुद्ध पनि उजुरी परेको थियो। कैलालीको टिकापुर हत्याकाण्डमा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीको उम्मेदवारी खारेज हुनुपर्ने भन्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। उनी विरुद्ध माओवादी उम्मेदवार सुरेश पन्थले फौजदारी अभियोगमा जेल सजाय काटिरहेका चौधरी उम्मेद्वार बन्न अयोग्य रहेको भन्दै उजुरी दर्ता गराएका हुन्। कारागारमा रहेका चौधरीको वारिस मार्फत उनका बाबुले उम्मेदवारी दर्ता गराएका थिए। सुनसरी 3 काङ्ग्रेस क्षेत्रबाट उम्मेदवारी दर्ता गराएका विजय कुमार गच्छुदार विरुद्ध काठमाडौँमा रहेको निर्वाचन आयोगको कार्यालयमा उजुरी परेको थियो। बालवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा मुख्य आरोपित उनी विरुद्ध अदालतमा भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको र भ्रष्टाचारको मुद्दा खेपिरहेको भन्दै काठमाडौँका विवेक अधिकारीले आयोगमा उजुरी दर्ता गराएका हुन्। बर्दिया 1 पनि काङ्ग्रेस उम्मेद्वार सञ्जय गौतम विरुद्ध उजुरी परेको थियो। उनी विरुद्ध काङ्ग्रेसका अर्का उम्मेद्वार अरुण प्रकाश राठौरले उजुरी दिएका थिए। सो क्षेत्रमा काङ्ग्रेसले राठौर र गौतम दुवैलाई टिकट दिएपछि राठौरले आफू नै काङ्ग्रेसको आधिकारिक उम्मेद्वार रहेको भन्दै गौतम विरुद्ध उजुरी दिएका हुन्। काङ्ग्रेसले टिकट दिएपछि दुवैले आइतबार मनोनयन दर्ता गराएका थिए। यस्तै कैलाली 4 नागरिक उन्मुक्ति पार्टीका तर्फबाट उम्मेद्वार दिएका नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार लक्ष्मण थारू विरुद्ध उजुरी परेको थियो। 2072 टिकापुर घटनामा अदालतबाट दोषी ठहर गरेको भन्दै उनी विरुद्ध उजुरी परेको हो।
वारिसनामा मार्फत उम्मेदवार दर्ता गराएको हुने विरुद्ध धनगढी उपमहानगरपालिकाका रामबहादुर सिंहले उजुरी गरेका थिए। त्यस्तै धनुषा तिनबाट एमालेकी प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएकी जुली कुमारी महतो विरुद्ध पनि उजुरी परेको छ। उनले मनोनयन दर्ताका क्रममा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै सोही क्षेत्रबाट प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार जीवन शाह तेरेले उजुरी दिएका हुन्। त्यस्तै काठमाडौँ चारमा काङ्ग्रेसका उम्मेद्वार रहेका गगन थापा, एमालेका राजन भट्टराई र राप्रपाका ठाकुर मोहन श्रेष्ठ विरुद्ध पनि उजुरी परेको थियो। उनीहरू विरुद्ध मनोनयनका क्रममा पेश गरेको टिकटको फर्म्याट नमिलेको भन्दै उजुरी परेको हो। उनीहरू विरुद्ध एकै नेपालका लागि नेपाली पार्टीका उम्मेद्वार दीपक कुमार पोखरेलले उजुरी दिएका थिए। नेपाली काङ्ग्रेसले सत्तारूढ गठबन्धनको तर्फबाट चितवन एकमा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिएका विश्वनाथ पौडेल विरुद्ध उजुरी परेको थियो। उनी विरुद्ध स्वतन्त्र उम्मेदवार दिएका नेपाली काङ्ग्रेसका नेता राजेन्द्र बुर्लाकोटीले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका हुन्। पौडेल राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा बहाल रहेको भन्दै उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको हो। प्रतिनिधि सभा सदस्यमा उम्मेदवार दिएकोमा मात्र होइन, प्रदेशसभा सदस्यका लागि उम्मेदवार दिएकाहरू विरुद्ध पनि उजुरी परेको छ। काठमाडौँ क्षेत्रमा दुई अन्तर्गत प्रदेशसभा खमा एमालेबाट उम्मेदवार दिएका सुवर्ण श्रेष्ठ विरुद्ध पनि उजुरी परेको छ। अघिल्लो पटक शङ्खरापुर नगर प्रमुख भएका बेला तोकेभन्दा बढी तलब भत्ता आर्थिक सुविधा लिएका कारण उम्मेदवारी रद्द गराउनु पर्ने भन्दै उनका प्रतिस्पर्धी भरतप्रसाद फयालले उजुरी दिएका हुन्। उनलाई तोकेभन्दा बढी रकम लिएको भन्दै महालेखाले पनि बेरुजुका रूपमा उल्लेख गरी फिर्ता गर्ने निर्देशन दिएको प्रमाण सहित उनले उजुरी दिएका हुन्। यी त भएकै उदाहरण मात्रै। यसपटकको निर्वाचनमा प्रतिनिधि सभातर्फ 2526 र प्रदेशसभातर्फ 3476 जनाले उम्मेदवारी दर्ता गराएका छन्। विभिन्न दलका नेताले आफूलाई पार्टीले टिकट नदिएको भन्दै असन्तुष्ट र आक्रोश पोखिरहेका बेला शीर्षस्थ नेताहरू भने आफ्नै दम्पति र आफन्तलाई टिकट दिएर निर्वाचनमा होमिएका छन्। दम्पति लिएर होमिनेमा प्रधानमन्त्री शेरबहादुर देउवासहित आधा दर्शन बढी नेताहरू रहेका छन्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सातौं पटक डडेलधुरामा प्रतिनिधि सभाका लागि भिड्दैछन् भने उनकी पत्नी डाक्टर राजु राणा समानुपातिक खस आर्य समूहबाट तेस्रो नम्बरमा परेकी छिन्। जसपाका वरिष्ठ नेता अशोक राय सुनसरे एकबाट प्रत्यक्ष भिड्दैछन् भने उनकी पत्नी सुशीला श्रेष्ठको प्रतिनिधि सभाकै समानुपातिकको बन्द सूचीमा नाम रहेको छ। यस्तै गृहमन्त्री बालकृष्ण खाँड आफू रूपन्दै तिनबाट प्रत्यक्षतर्फ उम्मेद्वार छन् भने उनकी पत्नी मन्जु प्रतिनिधि सभाकै समानुपातिक सूचीमा छिन्। माओवादी उपमहासचिव वर्षमान पुन रोल्पाबाट प्रत्यक्षतर्फ भिड्दैछन् भने उनकी पत्नी अर्थात् पूर्व सभामुख उनसरी घर्थी काठमाडौँ दुईबाट उम्मेद्वार बनेकी छिन्। दम्पतिले निर्वाचनमा होइनमा एमाले सचिव रघुवीर महासेठ र उनकी पत्नी जिली महतो पनि रहेकी छिन्। महासेठ धनुषा चारमा र उनकी पत्नी धनुषा तिनबाट उम्मेद्वार बनेका छन्। दम्पतिले निर्वाचनमा होमिनेमा नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी र उनकी पत्नी रञ्जिता श्रेष्ठ पनि छन्। माओवादी सचिव तथा शिक्षा मन्त्री देवेन्द्र पौडेल बागलुङ दुईबाट प्रत्यक्षतर्फ उम्मेद्वार छन् भने उनकी पत्नी बलावती शर्मा प्रतिनिधि सभाकै समानुपातक सूचीमा रहेकी छिन्। त्यस्तै खेलकुद मन्त्री गुणेश्वर गहतराजका पनि दम्पत्नी उम्मेद्वार छन्। गहतराज बाँके एकबाट प्रतिनिधि सभाका लागि भिड्दैछन् भने उनकी पत्नी पार्वती गहतराजको नाम लुम्बिनी प्रदेश सभाको समानुपातक सूचीमा छ। दम्पतिले निर्वाचनमा हुमेनीमा माओवादीका सुदूरपश्चिम इन्चार्ज खगराज भट्ट र उनकी पत्नी मन्जु बम पनि रहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट बुहारी बिना मगरी ज्वाई जीवन आचार्य र प्रचण्ड गरेर एकै परिवारका तीनजनाको मनोनयन पत्र दर्ता भएको छ। एमालेबाट महासचिव शङ्कर पोखरेल पनि आफ्नी बहिनी मेनका पोखरेललाई लिएर आगामी निर्वाचनमा हुमिँदैछन्। यी त भएकै उदाहरण मात्रै। विभिन्न पार्टीका शीर्षस्थ नेताहरू वसन्त नेमाङ, काङ्ग्रेसका नेता शेखर कोइराला लगायतका नेताले पनि आफन्तको हात तान्दै राजनीतिमा रोमलिरहेका छन्। यिनै विषयहरूसँगै आजका लागि सिधा कुराको निर्धारित समय सकिएको छ। आगामी कार्यक्रममा पुनः यस्तै चासो, गुनासो र प्रश्न समेटेर तयार पारेका विभिन्न रिपोर्टहरू लिएर आउनेछौँ। आजका लागि भने सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते। सीधा कुरा सपोर्टेड बाय काला हिट। काला हिट को हिट लिस्ट एक स्प्रे में डेंगू मलेरिया फिनिश।